Cash flow statement. Part first मा हामीले what do you mean by cash flow statement? Cash flow statement भनेको के हो? Cash flow statement कसरी गर्ने, के गर्ने, यसका फर्मुलाहरू के हुन् भन्ने बारेमा हामीले फर्स्ट पार्टबाट सबै गरिसकेका छौं। अब हामी एक्सरसाइज अथवा प्रब्लम तिर जान्छौं। हामी कुन प्रब्लम कसरी गर्ने, कसरी सल्भ गर्ने, क्याश फ्लो स्टेटमेन्ट कसरी गर्ने, अन्य कुरा त मैले सबै फर्स्ट पार्टबाटै गर्दिसकेको छु। अब हामी सेकेन्ड पार्टमा सोलुसन तिर जान्छौं। हाम्रो सोलुसन प्रब्लम छ 2000 NEB 2074। पहिले हामी क्वेशनमा एनालाइसिस गरौँ एकैछिन। अब यहाँ 2071 र यहाँ 2072, त्यस्तै एसेट साइड तिर पनि 2071 र 2072। यता लायबिलिटी साइड छ, यता एसेट साइड छ। हामीलाई दुवै साइड तिर 2 years को भ्यालु दिएको छ। अब हामी लायबिलिटी साइड तिर हेरौँ। शेयर क्यापिटल 3,75,000 छ 2071 मा, 72 मा 4,50,000 छ। अब हामीले 3,75,000 पनि लेख्दैनौं है, चेन्ज मात्रै लेख्छौं। हामीले न त 75 लेख्छौं न 4,50,000 लेख्छौं, यसको डिफरेन्टलाई मात्रै लेख्छौं। सबै क्वेशनमा हामी यस्तै गर्छौं। त्यस्तै मसिनरी एसिड साइडमा हेरौँ। मसिनरी 5 लाख छ, यहाँ 6,50,000। कतिको डिफरेन्ट भयो? 1,50,000। त्यो 1,50,000 चाहिँ हामीले क्याश फ्लो स्टेटमेन्टमा लेख्ने हो, किनभने न त 5 लाख लेख्छौं न 6,50,000 लेख्छौं। त्यस्तै अब यो भयो फिक्स एसेट्स र फिक्स लायबिलिटीज। अब हामी करेन्ट भनेका कुन हुन् भन्दा, अब यहाँ करेन्ट हेरौँ। स्टक भनेको करेन्ट एसेट्स हो, डेब्टर्स भनेको करेन्ट एसेट्स हो, प्रिपेड भनेको करेन्ट एसेट्स हो। अब यता लायबिलिटी साइड तिर क्रेडिटर्स भनेको करेन्ट लायबिलिटीज हो, एक्सपेन्सेस ड्यू भनेको करेन्ट लायबिलिटीज हो। अब बाँकी रह्यो एउटा हामीलाई बुझ्नुपर्ने यो क्याश चाहिँ कहिले पनि फर्स्टमै करेन्ट एसेट्स भए पनि यसलाई नगर्ने, किन यो क्याश इक्विभ्यालेन्ट गर्नलाई आवश्यक पर्छ। अब हामी एडिसनल इन्फर्मेसनमा जाउँ। एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ सेल्सको भ्यालु, कस्ट अफ गुड्स सोल्डको भ्यालु, अपरेटिङ एक्सपेन्सेसको भ्यालु र सेल्स अफ फर्निचर यहाँ सेल्स गरेको देखियो। र पर्चेज अफ मसिनरी, हामीले मसिनरी पर्चेज गरेको छ, पर्चेज यही छ, डिभिडेन्ड पेड यही छ। अब हामीले यति गरिसकेपछि हामी सोलुसन तिर जान्छौं। सोलुसनमा फर्स्टमा हामी नम्बर 1 मा क्याश फ्लो फ्रम एक्टिभिटीज, नम्बर ए मा जाउँ। नम्बर ए मा क्याश कलेक्सन फ्रम डेब्टर्स। क्याश कलेक्सन फ्रम डेब्टर्स मा फर्स्ट मा सेल्स। अब सेल्स मा गिवन क्वेशनले दिएको छ। क्वेशनले कति दिएको छ भने सेल्स मा यही दिएको छ 10 लाख रुपैयाँ। अब नेक्स्ट मा जाउँ हामी। अब हामीले फर्स्ट पार्टमा पढिसकेको छ, सेल्स भनेको इन्कम हो, इन्कम भएकोले यहाँ के भयो? प्लस भयो। हामी अब सेल्स भनेको क्याश कलेक्सन फ्रम डेब्टर्स, सेल्ससँग के रिलेटेड हुन्छ भने डेब्टर्स र डेब्टर्स बिल रिसिभेबल रिलेटेड हुन्छ। यहाँ छ कि छैन हेर्ने। र यहाँ हामीले देखिरहेका छौं, यहाँ डेब्टर्स एउटा देखियो, यहाँनेरि डेब्टर्स देखियो 20,000 र 30,000 भनेर देखियो, इन्क्रिज भएको देखियो। अब हामी इन्क्रिज छ भने हामी इन्क्रिजमा जान्छौं। इन्क्रिज इन डेब्टर्स इन्क्रिज भएको देखियो। अब डेब्टर्स इन्क्रिज भएको यहाँ देखियो। डेब्टर्स भनेको एसेट्स हो, एसेट्स इन्क्रिज हुँदाखेरि माइनस हुन्छ। कतिले? डिफरेन्ट कतिको छ? 10,000।
अब हामी अरु योसँग रिलेटेड केही छैन। अब यो दुईटामा हामीले गर्दा कति भयो 10 लाखमा गर्दा 9,90,000 केमा लेखिन्छ अमाउन्ट कोलममा लेखिन्छ प्लसमा बढी भएको कारणले यसलाई के गरियो प्लस गरियो। अब हामी नम्बर बी मा जाउँ। नम्बर बी क्याश पे टु क्रेडिटर्स। अब हामीले क्याश क्रेडिटरलाई गर्ने यसमा हुन्छ कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्डमा गिभन क्वेशनले हामीलाई यहाँ दिएको छ कस्ट अफ गुड सोल्ड 7,05,000 भनेर हामीले यहाँ त्यही लेख्छौं 7,05,000 भनेर लेख्यौं। र अब कस्ट अफ गुड सोल्ड सँग रिलेटेड के हो त त्यो हेर्ने। अब यहाँ माथि क्वेशनमा जाउँ। यो सँग रिलेटेड कुन छ भने एउटा क्रेडिटर भन्ने रहेछ। यो क्रेडिटर 1,20,000 र 1,50,000 भनेको 30,000 ले के भएको छ इन्क्रिज भएको छ। अब हामी त्यही लेख्यौं इन्क्रिज इन क्रेडिटर इन्क्रिज भएको छ। लायबिलिटी साइड इन्क्रिज भयो भने एड हुन्छ कतिको डिफरेन्ट थियो 30,000 को। अब अरु पनि हेरौं अरु पनि छ कि हामीसँग। अब लायबिलिटी साइड हेरौं। अब एसेट साइडमा यहाँ हामीले देखिरहेका छौं स्टक भन्ने छ। स्टकमा 1 लाख छ र यता छ 60,000 भनेपछि डिक्रिज भएको छ। यहाँ डिक्रिज इन स्टक कतिले भएको छ भने डिक्रिज कतिले भएको छ भने हाम्रो स्टक 1,40,000 ले डिक्रिज भएको छ। अनि डिक्रिज भयो भने एसेट्स डिक्रिज भयो भने एड गर्छौं। डिक्रिज भयो भने हामीले किने बराबरको हुन्छ किनेपछि मात्रै एसेट्स बढ्छ। यो चाहिँ यसरी हेर्न सकिन्छ। जस्तो स्टक बढ्यो इन्क्रिज डिक्रिज भयो भने किन प्लस गर्ने भन्ने कुरो आउँछ। इन्क्रिज बढ्यो भने माइनस हुन्छ किनभने एसेट्स बढ्नु भनेको हामीले पर्चेज गरेर बढ्छ त्यसकारण माइनस हुन्छ। एसेट्स घट्नु भनेको चाहिँ हामीलाई पैसा आउनु हो हामीले सेल्स गर्नु हो हैन। कम पैसा भयो भने हामीलाई बढी कम स्टक अथवा एसेट्स कम हुनु भनेको हाम्रो पैसा बढ्नु हो त्यसकारण प्लस गरिन्छ। त्यस्तै अब यतापटि कस्ट अफ गुड सोल्ड माइनसमा हुन्छ। अब हामीले यो 3 वटालाई एड गरौँ माइनस 6 लाख कस्ट अफ गुड सोल्ड भनेको एक्सपेन्सेस हो। माइनस गरिन्छ। अब हामी यस्तै सी मा जाउँ। सी मा क्याश पे टु इम्प्लोइज। हामी इम्प्लोइजलाई अथवा यसलाई इम्प्लोइजको साटो अपरेटिङ यसमा गिभन क्वेशनले दिएको छ। यहाँनेरि हामीलाई अपरेटिङ एक्सपेन्सेस 2,25,000 भनेको छ। हामी त्यही लेख्छौं अपरेटिङ एक्सपेन्सेस अब अपरेटिङ एक्सपेन्सेस भनेको नामै एक्सपेन्सेस खर्च हो। खर्च भएको कारणले यसलाई हामी माइनस लेख्छौं।
र अपरेटिङसँग के रिलेटेड छन् त त्यो हामीले माथि हेरौँ। अपरेटिङसँग रिलेटेड हुने एउटा प्रिपेड छ 5000 10000 भनेको प्रिपेड के भएको छ इन्क्रिज भएको छ। अब हामी इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस कतिले भएको थियो प्रिपेड भयो त 5000 10000 भनेको 10000 ले इन्क्रिज भएको छ। इन्क्रिज भयो भने माइनस गरिन्छ। त्यस्तै अर्को पनि हामी हेरौँ यहाँ एक्सपेन्सेस ड्यू डिक्रिज भएको छ 5000 ले डिक्रिज इन एक्सपेन्सेस ड्यू डिक्रिज भएको छ। डिक्रिज भयो भने माइनस हुन्छ। अब हामी यसलाई पनि टोटल गरौँ। टोटल गर्दा कति हुने भयो भने माइनस 2,35,000। अब यस्तै हामी डी मा जाउँ। डी मा इन्ट्रेस्ट पेड मा cash paid to interest यसमा हामीसँग एउटा इन्ट्रेस्ट पेड भनेर दिएको छ। इन्ट्रेस्ट पेड यसमा रहेनछ। हामीले इन्ट्रेस्ट पेड गर्नु परेन। अब हामी जाउँ ईमा ट्याक्स पेड टु ट्याक्स पनि हेरौँ। यो क्वेसनमा ट्याक्स पनि छैन। यसमा एबिसी जम्मा क्यास कलेक्सन फ्रम डेप्टर्स एउटा क्यास पेड टु क्रेडिटर सेकेन्डमा सीमा क्यास पेड टु इम्प्लोइज अथवा अपरेटिङ एक्सपेन्सेस मात्रै देखियो। अब यसमा अरू केही पनि देखिएको छैन। अब डिभिडेन्ड केही देखिएको छैन। अब एफमा जाउँ। एफमा क्याश अर्डिनरी आइटम अथवा इन्कम। अब इन्कमहरू पनि यो क्वेसनमा छैन। नभएपछि अब हामी यसलाई टोटल गरेर टोटल क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज टोटल गर्छौँ। अब हामी यसलाई 9,90,000 हामीले क्यास पेड टु क्रेडिटर माइनस 6,35,000 र क्यास पेड टु इम्प्लोइज अपरेटिङ एक्सपेन्सेस माइनस 2,35,000 भयो। एउटा प्लस देखियो, दुईटा माइनस देखियो। यो प्लसमा माइनस लेस गर्दा प्लस 1,00,000। यति भएपछि हामीले टोटल क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज फाइन्ड आउट गर्यौँ। अब हामी जान्छौँ नम्बर 2 मा। क्यास फ्लो फ्रम
इन्भेस्टिङ एक्टिभिटिज। अब यसमा चाहिँ हामी फिक्स एसेट्स र फिक्स लायबिलिटिज मात्रै राख्छौँ। अब यसमा हामीसँग पर्चेज अफ मसिनरी हामीले फाइन्ड आउट गर्ने नै पर्चेज हो। यदि एडजस्टमेन्टले एडिसनल इन्फर्मेसनले पर्चेज भनेर दियो भने हामीले माथिको एड र लेस हेर्नु पर्दैन। यहाँ पर्चेज अफ मसिनरी 5 लाख 1 लाख 6,50,000 भनेको 1,50,000 तर क्वेसनले के भनेको छ पर्चेज अफ मसिनरी 1,20,000 भनेको छ। एडजस्टमेन्टमा भयो भने एडजस्टमेन्ट लेख्ने। अब यहाँ 30,000 के भयो भन्ने क्वेसन आउला। 30,000 डिप्रिसिएसन भएको हुन सक्छ, डिप्रिसिएसनलाई लेस गर्नुपर्छ। त्यसकारण यहाँ डिफरेन्ट भयो 1,50,000, यहाँ 1,20,000 मात्रै दिनुको मिनिङ चाहिँ डिप्रिसिएसन भएको हुन सक्छ। त्यसकारण यदि एडजस्टमेन्टले हामीलाई पर्चेज अफ मसिनरी पर्चेज भनेर कुनै पनि फिक्स एसेट्स दियो भने हामीले पर्चेजै निकाल्नुपर्छ, यसलाई हामीले चेन्ज गर्न पाइँदैन। पर्चेज अफ मसिनरी एडिजे यो चाहिँ एडजस्टमेन्टको हो, एडिसनल इन्फर्मेसनमा दिएको छ। अब हामी यसको अमाउन्ट छ 1,20,000 तर पर्चेज अफ मसिनरी हामीले पर्चेज गर्दाखेरि मसिनरी आउँछ, क्यास जान्छ, क्यास गोज आउट भएको कारणले यसलाई हामी के गर्छौँ माइनस 1,20,000 लेख्छौँ। अब अरू छ कि छैन त त्यस्तै अरू पनि हेरौँ हामीले। अब अरू फर्निचर देखिएको छ, फर्निचर के भएको छ डिक्रिज भएको छ। डिक्रिज भयो भने सेल्स हुन्छ। अब हामीहरूको भ्यालु 75,000 छ, यहाँ कति देखियो 50,000 भनेपछि हामीले बेच्यौँ र न हाम्रो भ्यालु के भयो घट्यो। नभए त 75,000 थियो भने 75,000 हुनुपर्ने। त्यसकारण यो घट्नु भनेको सेल्स हुनु हो। कतिले लेस भयो 25,000ले सेल्स भयो अथवा डिक्रिज भयो। डिक्रिजलाई फिक्स एसेट्समा सेल्स अफ हामीसँग के फर्निचर सेल्स भयो भने क्यास आउने कारणले के गरिन्छ यसलाई प्लस गरिन्छ। अब हामीसँग अरू ट्रान्जेक्सन यहाँ कुनै पनि देखिएन र हामीलाई क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिजमा यति नै आएको देखिन्छ। सेल्स अफ फर्निचर हामीलाई गिभन एडजस्टमेन्टले दिएको छ 20,000 मा हामीले सेल्स गरेको देखियो। यदि एडजस्टमेन्टमा छ भने हामीले यतापट्टि फर्निचर 75,000 50,000 गर्दा 25,000 भयो, तर यसमा डिप्रिसिएसनहरू केही भएको हुन सक्छ र हामीले सेल्स गर्दा चाहिँ गिभन एडजस्टमेन्टले 20,000 दिएपछि 20,000 नै लेख्नुपर्छ। र यसलाई सेल्स अफ फर्निचरलाई पनि म एडजस्टमेन्ट एडिजे। अब 1,20,000 पहिले पर्चेज गरेको थियो र पर्चेज गरेको हुनाले माइनस भयो। यो सेल्स गर्दा हामीलाई क्यास आउँछ, त्यसकारण के भयो प्लस भयो। यो दुईटै गर्दाखेरि माइनस 1 लाख हुन आउँछ। के भनिन्छ भने नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ। अब हामी नम्बर 3 मा जाउँ। क्यास फ्लो फ्रम फाइनान्सिङ। एक्टिभिटी। अब यो फाइनान्सिङ भनेको चाहिँ हामीले करेन्ट एसेट्स करेन्ट लायबिलिटिज पनि गर्यौँ र अथवा एडिसनल इन्फर्मेसनमा दिएको सेल्स कस्ट अफ गुड्स सोल्ड अपरेटिङ सबै गरिसक्यौँ। अब हामीसँग लायबिलिटिज साइडका फिक्स लायबिलिटिजहरू अथवा नन करेन्ट लायबिलिटिजहरू छन् जुन चाहिँ हामी शेयर क्यापिटल 2071 मा 3,75,000 छ र 72 मा 4,50,000
50,000 भएको छ भनेपछि 75,000 ले इन्क्रिज भएको छ। अब ल्याबिलिटी साइड इन्क्रिज भयो भने हामी के गर्छौं इन्क्रिज गर्छौं। यसलाई इस्यु अफ शेयर कतिले इन्क्रिज भएको छ भने इस्यु अफ शेयर क्यापिटल 75,000 ले इन्क्रिज भएछ। ल्याबिलिटी साइड इन्क्रिज भयो भने प्लस गरिन्छ। अब त्यस्तै अर्को क्वेशन हेरौं। लोन के भएको छ डिक्रिज भएको छ। कतिले डिक्रिज भएको छ भन्दा 40,000 ले डिक्रिज भएको छ। अब डिक्रिज भनेको रिपेमेन्ट हामीले पेमेन्ट पे गरेको हो। रिपेमेन्ट अफ लोन 40,000 ले अब हामीले ऋण तिर्दा हाम्रो क्याश गएको हुनाले यसलाई के गरिन्छ माइनस गरिन्छ। अब अर्को हामीसँग एउटा एडजस्टमेन्टमा दिएको छ त्यो हो डिभिडेन्ड पेड भन्ने बित्तिकै एक्सपेन्सेस हो। हामीले कति छ गिवन एडजस्टमेन्टमा दिएको छ डिभिडेन्ड पेड 45,000 भनेर दिएको छ। अब हामी यहाँ 45,000 लेख्छौं। अब प्लस लेख्छौं कि माइनस लेख्छौं यसलाई माइनस लेखिन्छ किनभने पेड भनेको एक्सपेन्सेस हो। अब हामी यसलाई पनि एड र लेस गरौं। अब हामी यो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज यसमा आका सबै एड गर्छौं एड र लेस गर्छौं। 75,000 माइनसमा 40,000 माइनस 45,000 गर्दा यहाँ माइनस बढी भयो। कतिले बढी भयो भने 10,000 ले बढी भयो। अब हामी नम्बर 4 मा हामी क्याश इक्विभ्यालेन्ट गर्छौं। क्याश इक्विभ्यालेन्ट भनेको 1 नम्बर प्लस 2 नम्बर प्लस 3 नम्बर भनेको 1 2 3 भनेको 1 भनेको अपरेटिङ एक्टिभिटीज 2 भनेको इन्भेस्टिङ एक्टिभिटीज र 3 भनेको फाइनान्सिङ एक्टिभिटीज। हामी 3 वटा एड गर्छौं। 3 वटा एड गर्दा टोटल भयो 10,000 प्लसमा प्लस 10,000 किनभने 1,20,000 प्लसमा आयो अपरेटिङ 1 लाख माइनसमा आयो 10,000 पनि माइनसमा आयो 120 मा 110 गर्दा 10,000 भनेर आयो। अब हामी यस पछाडी 8 ओपनिङ क्याश ब्यालेन्स हामी अब ओपनिङ क्याश ब्यालेन्स हेरौं। हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेकै क्याश हो जुन हामीले पहिले नै भनेको थियो क्याशको लास्टमा क्याश इक्विभ्यालेन्ट गर्दा लेख्नुपर्छ भनेर। अब क्याशमा कति छ टोटल 80,000 छ। अब हामीले 80,000 लेख्ने लेख्यो। अब यसलाई यो बराबरको एन्सर चाहिँ क्लोजिङ क्याश ब्यालेन्स 90,000। अब यो 90,000 यो टोटल हाम्रो एन्सर यो 90,000 र यो मोस्ट इम्पोर्टेन्ट कुरो यो 90,000 जुन हामीलाई दिएको 90,000 छ यो 90,000 र क्याश यो क्याशमा दिएको 2072 को भ्यालुमा पनि कति छ 90,000 नै छ। दुईटै के भएको देखियो 90,000 भएको देखियो। त्यसकारण यो बराबर यो हुन्छ क्याश क्लोजिङ क्याश ब्यालेन्स भनेको क्याश ब्यालेन्समा दिएको अमाउन्ट के हुनुपर्छ इक्वल हुनुपर्छ। र यसरी नै हामी क्याश फ्लो गर्न सक्छौं। यसमा केही भए फेरि पनि हामी थर्ड पार्टबाट ल्याउन सक्छौं।
आजको क्लास यतिमै अन्त्य गर्छु। धन्यवाद।